जापान विश्वको एकमात्र यस्तो देश हो जहाँ परमाणु आक्रमण भएको छ। त्यो आक्रमण अमेरिकाले दोस्रो विश्वयुद्धको क्रममा गरेको थियो। आक्रमण यति विनाशकारी थियो कि दुईवटा ठूला शहर हिरोशिमा र नागासाकी क्षणभरमै खरानी भएका थिए। आक्रमणका कारण लाखौं मानिसको ज्यान मात्रै गएको थिएन, कैयौं वर्षसम्म अपाङ्ग बालबालिकाको जन्म भइरह्यो। यति मात्रै होइन, क्यान्सर जस्ता अनेकौं प्रकारका प्राणघातक रोग फैलिए र त्यसको असर अहिलेसम्म पनि परिरहेको छ। विश्वको इतिहासमा अमेरिकाले जापानमाथि सबैभन्दा खतरनाक आक्रमण गरेको भए पनि जापानीहरू अमेरिकाप्रति नतमस्तक छन्। अब यहाँ प्रश्न उठ्छ, अमेरिकाले यति ठूलो आक्रमण गर्दा पनि किन जापान अमेरिकाको नजिकको मित्र बन्न पुग्यो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आफ्नै देशमाथि संसारको सबैभन्दा विनाशकारी आक्रमण गर्ने देश अमेरिकामाथि किन जापानले यति धेरै विश्वास गर्छ, आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। दोस्रो विश्वयुद्धमा अमेरिकाले जापानमाथि गरेको परमाणु आक्रमणपछि पनि जापान र जापानी नागरिकले अमेरिकालाई किन यति धेरै विश्वास गर्छन् भन्ने जान्नुभन्दा पहिले यी दुई देशबीच विकसित भएको सम्बन्धको इतिहासका बारेमा थाहा पाउनु आवश्यक हुन्छ। आजभन्दा करिब 150 वर्ष पहिले जापान र अमेरिका बीच भर्खर सम्बन्ध गाँसिँदै थियो। त्यतिबेला जापानमा सम्राटको शासन थियो। त्यतिबेला जापानी सम्राटले आफ्नो देशलाई पनि विकसित बनाउने उद्देश्यले अमेरिकासँग सम्बन्ध बढाएका थिए। त्यसपछि अमेरिकाले जापानमा औद्योगिक क्रान्ति नै ल्यायो। अमेरिकाले जापानमा आधुनिक हात हतियार, मेसिनरी र अत्याधुनिक प्रविधि मात्रै भित्र्याएन, राजनीतिमा समेत आधुनिकता भित्र्यायो। त्यतिबेला जापानले पनि अमेरिकाले आफ्नो देशमा भित्र्याइदिएको आधुनिक विश्वको अवधारणा सहर्ष स्वीकार गरिरहेको थियो। जापान विश्व इतिहासको यस्तो देश हो जहाँ कहिल्यै कसैले शासन गर्न पाएनन्, अर्थात् यो देश सधैँ स्वतन्त्र रह्यो। तर आफ्नो देशको विकास गर्नका लागि जापानले अन्य देशहरूसँग गठबन्धन भने गर्यो। त्यतिबेला जापानमा एउटा समूह थियो जसलाई सम्राटले गरेका यस्ता गतिविधि मन परिरहेको थिएन। जापानका सम्राटको मातहतमा रहेर यो समुदायले आइपरेका सबै खाले सङ्कटबाट देशलाई बचाएको थियो। अनेकौं लडाईँ गरेको थियो। त्यो समुदायलाई सामुराई भनिन्थ्यो। अमेरिकासँग यसरी सम्बन्ध कायम गरेको र उसले दिएको आधुनिकता सम्राटले स्वीकार गरेको सामुराई समुदायलाई चित्त बुझिरहेको थिएन। उनीहरू आफ्नो प्राचीन सांस्कृतिक सम्पदा र संस्कृति मासिँदै गएकोमा चिन्तित थिए। त्यसपछि उनीहरूले आफ्नै सम्राट विरुद्ध लडाईँको घोषणा गरे। जापानी सरकार र अमेरिकी सेना मिलेर सामुराई विरुद्ध लडेर एक गरेर सामुराई समुदायलाई सखा पारियो। त्यो घटनामाथि एउटा रोचक फिल्म पनि बनेको छ जसको नाम द लास्ट सामुराई हो। जापानको आधुनिकीकरणमा अमेरिकाको महत्त्वपूर्ण भूमिका थियो, तर जापानमा अमेरिकीहरूको भूमिका अन्य देशहरूमा बेलायतले निर्वाह गरेको जस्तो निरङ्कुश भने थिएन। उनीहरूको सम्बन्ध मित्रवत थियो। त्यो सम्बन्ध कति गहिरो थियो भन्ने कुरा तपाईँ यसबाट पनि अनुमान लगाउन सक्नुहुन्छ कि पहिलो विश्वयुद्धमा जापान र अमेरिका मिलेर जर्मनी विरुद्ध लडेका थिए र उनीहरूको जित पनि भएको थियो। तर सन् 1919 पछि परिस्थिति परिवर्तन हुन थाल्यो। जापान एसियामा सुपर पावर बन्दै गइरहेको थियो। उसको बराबरीमा एसियाका कुनै पनि देश पुग्न सकेका थिएनन्। पहिलो विश्वयुद्ध जितेपछि जापानले एसियामा जर्मनीले कब्जा गरेका सबै क्षेत्र आफूले पाउनुपर्ने माग गर्न थाल्यो। ती क्षेत्रमध्ये चीनको एउटा ठूलो इलाका पनि थियो। त्यसैले अमेरिका सहित पश्चिमा देश जापानको माग मान्न तयार भएनन्, किनकि एसियाका सबै देश स्वतन्त्र रहनुपर्छ भन्ने मान्यता उनीहरूको थियो। यहाँ पश्चिमाहरूले दोहोरो चरित्र देखाइरहेका थिए। एकातिर ब्रिटेन, फ्रान्स, पोर्चुगल जस्ता युरोपेली देशहरूले एसियाका विभिन्न देश कब्जा गरेर बसेका थिए भने अर्कोतिर उनीहरू कुनै पनि एसियाको देश आफूभन्दा शक्तिशाली भएको हेर्न चाहँदैनथे जसले अर्को देशमा कब्जा जमाउन सकोस्। त्यसैले उनीहरूको यस्तो दोहोरो चरित्र जापानलाई चित्त बुझेको थिएन। जापान त्यति बेलासम्म एसियामा सुपर पावर बनिसकेको थियो र एसियामा कसैले शासन गर्दछ भने त्यो एसियन नै देश हुनुपर्छ भन्ने उसको मान्यता थियो। युरोपियनको तुलनामा जापानको मूल्य मान्यता उच्च पनि थियो, किनकि उनीहरूमा देशभक्ति, लगाव र त्यागको भावना धेरै थियो। त्यसैले जापानीहरूले पश्चिमाहरूले भनेको सुनेनन् र आफ्नो साम्राज्य विस्तारको अभियान जारी राख्दै विभिन्न देशमा कब्जा गर्न थाले। यसरी जापानले आफ्नो साम्राज्य विस्तार गर्दै लगेको ब्रिटेनलाई मन परेन। यति मात्रै होइन, जापान ब्रिटेनले कब्जा गरेका सबै एसियन देशलाई या त स्वतन्त्र बनाउन चाहन्थ्यो या आफ्नो नियन्त्रणमा लिन चाहन्थ्यो।
त्यसैले जापानको त्यो महत्त्वाकांक्षा ब्रिटेन र अमेरिका दुवैलाई स्वीकार्य थिएन। जापानले भारतको स्वतन्त्रता अभियानमा पनि निकै ठूलो भूमिका निर्वाह गरेको थियो। उसले आजाद हिन्द फौज बनाउन सुभाष चन्द्र बोसलाई सहयोग गरेको थियो। त्यो कुरा पनि ब्रिटेन र अमेरिकालाई बिल्कुल मन परेको थिएन। त्यसैले यी दुवै देश जापानको घोर विरोधी भएर निस्किए। दोस्रो विश्वयुद्धसम्म आइपुग्दा अवस्था यति खराब हुन पुग्यो कि जापान आफ्नो माग पूरा गराउन जर्मनी र इटालीसँग हात मिलाउन पुग्यो र अमेरिका तथा युरोप विरुद्ध युद्धमा गयो। एकातिर अमेरिका र ब्रिटेन थिए भने अर्कोतिर जर्मनी र जापान थिए। सुरुमा अमेरिका दोस्रो विश्वयुद्धमा सहभागी भएको थिएन, तर जापानले पर्ल हार्बरमा रहेको अमेरिकी नेभी क्याम्पमाथि अचानक आक्रमण गरेपछि भने अमेरिका पनि झस्कियो। त्यो आक्रमणमा अमेरिकी नेभीको ठूलो क्षति भयो र दुई देश बीचको सम्बन्ध पनि धेरै नै बिग्रिन पुग्यो। दोस्रो विश्वयुद्ध समाप्त हुँदासम्म जापानले धेरैवटा एसियन देशमाथि कब्जा गरेको थियो। मलेसियादेखि इन्डोनेसिया र फिलिपिन्ससम्म जापानले कब्जा गरेको थियो। यति मात्रै होइन, आधा चीन पनि जापानको नियन्त्रणमा आइसकेको थियो। यो देखेर अमेरिका र ब्रिटेन सहित उसका सहयोगी देशहरू धेरै चिन्तित थिए र जापानलाई रोक्नु जरुरी भइसकेको थियो। त्यसैको परिणाम स्वरूप अमेरिकाले जापानमाथि सन् 1945 अगस्त 6 र 9 मा दुईवटा परमाणु बम आक्रमण गर्यो। त्यसपछि सन् 1945 अगस्त 15 मा जापानले अमेरिकासँग आत्मसमर्पण गर्यो। त्यसपछि जापानी सम्राटलाई उनको पदबाट हटाइयो र जापानमाथि अमेरिकाको शासन चल्न थाल्यो। तर त्यो शासन ब्रिटेनको जस्तो एकतर्फी रूपमा शोषण गर्ने खालको मात्रै थिएन। अमेरिका चाहन्थ्यो कि जापानमा प्रजातन्त्र आओस् र विकास होस्। त्यसपछि जापानको संविधान पनि अमेरिका र उसका सहयोगी देशहरूले नै बनाएर दिए। जापानमा मजदुर संगठनहरू विकसित भए। त्यहाँ महिलालाई मतदानको अधिकार थिएन। नयाँ संविधानमा महिलालाई पनि मतदानको अधिकार दिइयो। दलीय राजनीति सुरु भयो र जापानमा प्रजातन्त्र स्थापित गरियो। जापानलाई आफै प्रजातान्त्रिक देश चलाउन सक्षम बनाएर उसलाई नै जिम्मा लगाइयो। तर अमेरिकालाई अझै पनि जापानले आफ्नो सैन्य शक्ति बढाउँछ कि भन्ने डर थियो। त्यसैले उसले संविधानमा धारा 9 को व्यवस्था गर्यो, जस अनुसार जापानले आफ्ना सेना राख्न नपाउने भयो। जापानमा जति पनि सेनाको आवश्यकता पर्दछ त्यसको व्यवस्था अमेरिका आफैले गर्ने भयो। सन् 1952 मा जापानलाई पूर्ण रूपमा स्वतन्त्र घोषित गरियो। त्यसपछि अमेरिका र सोभियत संघ बीच शीत युद्ध उत्कर्षमा जान थाल्यो। त्यतिबेला अमेरिकालाई पनि जापानले आफ्ना सेना विकसित गर्नुपर्छ भन्ने महसुस हुन थाल्यो। त्यसपछि बिस्तारै संविधानको धारा 9 को शक्ति घटाउँदै त्यहाँ सेना विकसित गरियो। श्रम संगठनहरूलाई नियन्त्रणमा राख्न थालियो। अझ भनौं, कम्युनिस्ट चरित्रलाई दबाएर प्रजातान्त्रिक र पुँजीवादी चरित्रलाई प्राथमिकता दिइयो। समग्रमा अमेरिकाले जापानमाथि परमाणु बम आक्रमण गर्दाको मनोवृत्ति कायम राखेन र मित्रवत व्यवहार गर्यो। यति मात्र होइन, जापानको विकासका प्रत्येक चरणमा साथ दियो। त्यही कारण जापानी जनताले पनि अमेरिकालाई सहर्ष स्वीकारे। पहिलेको जापान र दोस्रो विश्वयुद्धपछिको जापानमा धेरै फरक थियो। पहिलेको जापानलाई सम्राटले चलाइरहेका थिए र जनताको विचारलाई त्यति महत्त्व दिइँदैनथ्यो। तर प्रजातान्त्रिक जापानमा जनताको मूल्य मान्यतालाई महत्त्वपूर्ण मान्न थालियो। जनता अमेरिकाको समर्थनमा थिए तर युद्धको समर्थनमा थिएनन्। त्यही कारण अमेरिका र जापानको सम्बन्ध छिट्टै सुध्रियो। अहिले पनि जापानमा अमेरिकी सेनाको उपस्थिति धेरै छ। त्यसैले अहिले पनि जापानमाथि आक्रमण हुनु भनेको अमेरिकामाथि आक्रमण हुनु हो भन्ने मान्यता छ। तर अहिले जापान पनि आफ्नो सैन्य क्षमता बिस्तारै बढाइरहेको छ, किनकि एसियामा अर्को एउटा महाशक्तिको जन्म भएको छ। त्यो शक्ति हो चीन। त्यसैले चीनलाई काउन्टर दिनका लागि पनि जापानलाई सैन्य शक्तिको आवश्यक भएको हो। त्यसैले संविधानको धारा 9 समय सापेक्ष परिवर्तन हुने संकेत देखिएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।